मौसम पनि अलिक प्रतिकूल छैन हामी सबैलाई थाहा छ, तर उहाँहरू एक कसैले पनि म जान्न म गर्दिनँ पार्टीप्रति म समर्पित छैन भनेर एकजनाले पनि न भन्नुभएको मलाई थाहा भएन। र यसको यो जुन जोस जाँगर हौसलाका साथ केन्द्रदेखि पार्टी सभापतिदेखि सबैजना लाग्नु भएको छ, यही स्पिरिटमा यहाँहरूलाई पनि लागिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र कैलाली जिल्ला हाम्रो 7 नम्बर प्रोभिन्सको सबभन्दा महत्त्वपूर्ण जिल्ला हो र म यो जिल्लालाई जिल्लामा म पनि यहाँ एउटा टिकट पाउनु म पनि एउटा भाग्यशाली थिएँ, हुन त मैले हारेँ, त्यही पनि म आफूलाई ठुलो भाग्यमानी ठान्छु कि यत्रो ठुलो जिल्लाबाट मैले पनि एउटा प्रतिनिधि हुने मौका पाएको थिएँ। जिल्ला वक्ता अनिवार्य गराएको छ, यो चाहिँ विश्वमै एउटा रेकर्ड कायम भएको जस्तो मलाई लागेको छ। यसको लागि नेपाली कङ्ग्रेसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आजको जुन अभियान सुरुवात अहिले उद्घाटन गर्नुभयो र अहिले उपसभापतिज्यूले हामीलाई उहाँको एउटा हौसलाजनक मन्तव्य पनि हामीलाई दिनुहुन्छ, यसको जुन नाम छ जागरण, जागरण भन्दाखेरि केसको जागरण हो त, म यसलाई हरेक तहको जागरणको रूपमा लिन चाहन्छु। सर्वप्रथम त हामी एउटा मान्छे एउटा मनुष्यको अन्तरात्माको जागरण, अघि केन्द्र सदस्य श्याम घिमिरेजीले भन्नुभयो हाम्रो पार्टी हारेको छैन, हाम्रो जुन चाहिँ एउटा नेपाली जनताले हामीलाई दिने मत अमूल्य मतको पर्सेन्टेज घटेको छैन, तर हामी सत्तामा पुग्न सकेका छैनौँ होला। र यो नसक्दाखेरि नेपाली जनताले प्रत्यक्ष दुःख पाएको महसुस हरेक जनतामा पनि छ, हामी सबैलाई पनि लागिरहेको छ। र यसको मूल कारण के हो भन्ने कुरामा हामीले भित्रैदेखि हरेक हामी कङ्ग्रेसजनले एउटा जागरण गरेर यो कुराहरूलाई बाहिर महसुस गरेर ल्याउनु जरुरी छ। र हरेकजना जो यहाँ हुनुहुन्छ कैलाली जिल्लाको प्रभुत्व व्यक्तिहरू हुनुहुन्छ, कङ्ग्रेसमा धेरै वर्षदेखि लागिसक्नु भएको र जति यहाँ तपाईँहरू एउटा ऊर्जा शक्ति हुनुहुन्छ, हजारौँ हजारौँ वाट बराबर मेगा वाट बराबरको शक्ति यो आज यो कोठाभित्र मात्रै छ जस्तो मलाई लागेको छ। र हामीले पार्टीलाई काँचुली फेर्ने हो भने पार्टीलाई एउटा सकारात्मक दिशामा अझै अगाडि बढाउने हो र जुन हाम्रो 35% हाम्रो भोट ब्याङ्क छ त्यसलाई 50%मा कसरी परिणत गर्ने भन्ने यो अभियानमा हामीले लाग्नुपर्छ जस्तो मलाई लागेको छ। र यसको लागि हामी भित्रैदेखि कङ्ग्रेस भन्नेको मतलब के हो, हामीले लोकतन्त्र राष्ट्रियता र समाजवादप्रति हामी सबै आकर्षित छौँ, हामी यसमा दृढ सङ्कल्पित छौँ, तर के चुनावमा जाँदाखेरि पार्टीको कार्यक्रम गर्दाखेरि हामी त्यत्तिकै समर्पित भएर लाग्न सक्छौँ कि सक्दैनौँ, यो कुरालाई चाहिँ हामीले एउटा बिहान बेलुका हामीले सास फेरेको जस्तो पानी खाएको जस्तै गरेर हाम्रो एउटा बानी अब पराउनु के अरे बनाउनु बेला भयो साथी। र यसकै लागि पार्टीले जागरण कार्यक्रम भनेको छ, हाम्रो जस्तो पार्टी यो देशमा अर्को बन्नै सक्दैन, हिजो अस्ति पनि देख्नुभयो दुईवटा पार्टी मिलेर नयाँ पार्टी बनेको छ, यस्तो पार्टी त कतिचोटि बन्छ कतिचोटि बिग्रिन्छ यो देशमा, खास गरेर वामपन्थी वामपन्थी साथीहरूको यो बानी छ, कहिले एउटा हुने कहिले 17 हुने कहिले 3 हुने, उनीहरू यो सिजनल पार्टी हुन् शक्तिमा जान मिल्छन् फेरि शक्तिमा जाँदाखेरि झगडा गर्छन् फेरि विघटन हुन्छन्, तर हाम्रो पार्टी हो जो चाहिँ 70 वर्षसम्म नेपाली जनताको पक्षमा उभिएर जति दुःखको सामना गर्न गर्दा पनि हामी अगाडि पाइला सामनालाई नरोकेको पार्टी हाम्रो नेपाली कङ्ग्रेस पार्टी हो। तर यो कुरा हामीले जनता समक्ष भन्न सकेका छौँ कि छैनौँ, यसमा हाम्रो कति कमजोरी छ, कति यसमा हामीले राम्रोसँग अभ्यास गरेका छौँ कि छैनौँ, यो कुराको अहिले मनन चिन्तन गर्ने समय हो। त्यस हुनाले पार्टीले हरेक जिल्लामा एक एकजना केन्द्र सदस्य ज्यूहरूलाई गाउँ गाउँमा जाने जिम्मेवारी दिएर पठाउनु भएको छ र साँच्चैकै म यो पार्टीको अग्रज नेताहरूलाई केन्द्र सदस्यहरूलाई म दाग दिन्छु कि यस्तो गर्मीमा यस्तो विशाल त्यहाँ पार्टीका उपसभापतिज्यू त्यो पनि एकदम दिग्गज उपसभापतिज्यू जसले चाहिँ धेरै कुराहरूबाट हामीलाई धेरै प्रेरणा दिन सक्नुहुन्छ उहाँ आइदिनु भएकोमा म मुरी मुरी धन्यवाद उपसभापतिज्यूलाई पनि हामी सबै जिल्लावासीको तर्फबाट टक्राउन चाहन्छु। र जागरणको कुरा
भित्रदेखि हाम्रो मनको जागरण, यहाँ कतिजनाको कपाल खुइलिसक्यो, कतिजनाको दाँत पनि फुस्किसक्यो, हामी बुढाबुढी भइसक्यौँ, कति भर्खर तन्नेरी जवान छौँ, तर हामी यो पार्टीमा समर्पित छौँ। र यो समर्पणको कुरा के हो भनेर देखाउने जहिले पनि हो, तर चुनाव आउँदाखेरि चाहिँ फेरि यसो क्लाइम्याक्स पुग्ने दिनु साथी हो। अहिलेदेखि त्यो प्रयासमा हामी लागौँ, नेपाली जनताको उन्मुक्ति, नेपाली जनताको विकास र नेपाली जनताको प्रगति साँच्चीकै गर्ने पार्टी पनि हामी हो। अब अहिलेको प्रधानमन्त्रीज्यूको गफ कति सुन्ने, यहाँ त रेल पनि आइसक्यो, हवाईजहाज पनि आइसक्यो, अब पानी जहाज त कति हो कति, अब तपाईँले देख्नुभयो होला अर्को बर्खामा अब पानी जहाज यहाँ पनि बग्नेवाला होला आउनेवाला। यस्तो कुरा नगरेर साँच्चीकै ठोस कुरा जुन चाहिँ देशलाई अगाडि बढाउने कुरामा हामीले लाग्नुपर्छ र जनतालाई झझक्काउने काम हाम्रो हो। हामी अहिले अपोजिसनमा छौँ, हाम्रो सत्ता छैन, तर हामीले खेल्ने एउटा भूमिका एकदमै अहम भूमिका हो। के कुरा चाहिँ जनताको पक्षमा भइरहेको छैन भनेर बाहिर ल्याउने कुरा हामीले गर्नुपर्छ र यसमा पनि हामी पछि पर्नु हुँदैन। मैले के बुझेको छु भने हामी सबै यहाँ बस्नुभएको यो हलमा सबै, म पनि यसैमा छु, हामी अरूको बारेमा नराम्रो कुरा भन्न चाहँदैनौँ, आफ्नो बारेमा राम्रो कुरा पनि धेरै नभन्ने, अरूको बारेमा नराम्रो कुरा पनि जनतालाई नदर्साइदिने, अनि हाम्रो भोट कसरी पर्छ त साथी हो। यो कुरामा पनि हामीले अलिकति विश्लेषण गरेर हाम्रो छरछिमेकमादेखि राष्ट्रिय रूपमा गलत भएको कुराहरूलाई बाहिर ल्याउने भूमिका हामीले एकदम जुझारु रूपले खेल्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र पार्टीको सङ्गठन र कैलाली जिल्लाका सहकर्मीज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले जुन पहिला पनि गरिसक्नुभयो मर्पन कङ्ग्रेस जन जन कङ्ग्रेस भन्ने अभियान, त्यसमा म पनि सरिक हुन पाएको थिएँ र धेरै काम यो जिल्लामा भइसकेको छ। तर अझ पनि अब केन्द्रबाट आउनुभएको घिमिरेजीले हाम्रो घर घरमै पुगिदिनु हुनेछ, यसले गरेर अर्को इलेक्सनतिर र हाम्रो पार्टी सङ्गठन अझै मजबुत हुन्छ र हामी अवश्य यो जिल्लामा र सम्पूर्ण देशमा सत्तामा पुगेर यो देशलाई सही बाटोमा लग्छौँ भन्ने आशाका साथ हाम्रो आफ्नो भनाइहरू यही राख्न चाहन्छु।